म्याग्नेटिजमको फर्स्ट च्याप्टर म्याग्नेटिक फिल्ड अस्ति धेरै कुरा भइरहेछ, तर अब त्यसमा फेरि प्लस गर्दै अगाडि म बढाउँदै छु। अस्ति हामीले पढेको कुरामा जस्तै हामीले के पढ्यौं भने अरेस्टेड डिस्कभरी, कसरी एउटा कन्डक्टरमा करेन्ट फ्लो भएपछि त्यसको सराउन्डिङमा म्याग्नेटिक फिल्ड कसरी जेनेरेट हुन्छ भन्ने कुराहरू हामीले पढ्यौं। त्यो पढिसकेपछि त्यसबाट प्रोड्युस हुने, त्यसबाट डेभलप हुने म्याग्नेटिक फिल्ड, फ्लो अफ करेन्ट र त्यसमा त्यसले गेन गर्ने फोर्सहरूको हामीले डाइरेक्सन कसरी देखाउने, फ्लेमिङ लेफ्ट ह्यान्ड रुलबाट फोर्स, म्याग्नेटिक फिल्ड एन्ड करेन्ट को हामीले म्युचुअली परपेन्डिकुलर हुन्छन् भनेर हाम्रो 3 फिंगर्स युज गरेर हामीले लेफ्ट ह्यान्डको थ्रुबाट धेरै कुराहरू सिक्यौं। अब त्यसपछि अब हामीले पढ्नुपर्ने कुराहरू के छ भन्दाखेरि अर्को टपिक हो, धेरै इम्पोर्टेन्ट छ। यिनीहरू एकदम सिक्वेन्स वाइज आउँछन्, एकपछि अर्को आउँदै गर्छ, किनभने यो फर्स्ट यो जुन मैले अहिले स्टार्ट गरिरहेको छु त्यो टपिक अर्को टपिकसँग एकदमै इन्ट्रो रिलेटेड हुन्छ। भन्नुको मतलब हामीले यो टपिकलाई बुझ्न सकेनौं भने अर्को टपिक हामीले बुझ्न अलिक गाह्रो हुन्छ है। एकखाले हामीले डाइरेक्सनको कुराहरू त्यसलाई पनि हामी यहाँ युज गर्छौं है। त्यसपछि अगाडि गएर अरेस्टेड डिस्कभरीलाई नबुझेपछि फेरि यिनी कुराहरू कसरी आए भन्ने कुरा फेरि एकदमै कन्ट्रोभर्सी हुन्छ। त्यसैले अगाडिदेखि नै बेसिक लेभलदेखि नै हामी बिस्तारै अगाडि बढ्दैछौं। अब हामीले फोर्स अन द मुभिङ चार्ज इन अ म्याग्नेटिक फिल्ड, जुन यो रेड हेडिङहरू मैले यहाँ देखाएको छु, यो भनेको एउटा नयाँ टपिक सुरु हुँदैछ, एउटा च्याप्टर भित्रको पनि सब टपिकहरू स्टार्ट हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ। फोर्स अन मुभिङ चार्ज इन अ म्याग्नेटिक फिल्ड, फोर्स अन मुभिङ चार्ज इन द म्याग्नेटिक फिल्ड एउटा यो आफैमा एउटा क्लियर टपिक छ। एउटा कुनै म्याग्नेटिक फिल्ड छ, म्याग्नेटिक फिल्डमा मुभिङ भनेको कुनै एउटा मोसनमा एउटा चार्ज पार्टिकल्सहरू मुभ गरिरहेछन् म्याग्नेटिक फिल्डमा भने यसले एक्सपिरियन्स गर्छ फोर्स। त्यो फोर्स एक्सपिरियन्स गर्ने भनेको चार्जले एक्सपिरियन्स गर्ने हो। चार्जले फोर्स एक्सपिरियन्स गर्यो भने कुनै पनि एउटा स्ट्रेट पाथमा कुनै चार्ज पार्टिकल अथवा कुनै पार्टिकल्सहरू मोसनमा छन्, त्यसमा कुनै एक्सटर्नल फोर्सहरू, कुनै एक्सटर्नल एजेन्सीबाट उसले फोर्स गेन गर्यो भने त्यसको पाथहरू चेन्ज हुन सक्छ, अथवा त्यो कसरी हुन्छ, के हुन्छ भन्ने कुराहरू सेकेन्डरी कुरा हो। तर हामीले यहाँ बुझ्न खोजेको कुरा के छ भने कुनै पनि चार्ज पार्टिकल्स म्याग्नेटिक फिल्ड भित्र गयो भने, मोसनमा छ भने, मुभिङ इज भेरी इम्पोर्टेन्ट, भेरी युजफुल वर्ड है। यो त सामान्य वर्ड होइन कि मुभिङ चार्ज भनेको छ नि, यो आफैमा यो वर्डलाई चाहिँ एकदम क्लियर हुन आवश्यक छ। मुभिङ चार्ज इन द म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड भित्र कुनै चार्ज पार्टिकलहरू मुभ गरिरहेछन् भने, हिँडिरहेछन् भने त्यसले चाहिँ त्यो चार्ज पार्टिकल्सले फोर्स एक्सपिरियन्स गर्छ। त्यो टपिकको सेन्स त्यो एउटा ग्राफ छ यहाँ। यो ग्राफले के कुरा इन्डिकेट गरिरहेछ भने प्लस क्यू एउटा चार्ज पार्टिकल छ, त्यो चार्ज पार्टिकल इज मुभिङ विथ द भेलोसिटी v है। अहिले मैले म्याग्नेटिक फिल्डलाई रेफरेन्स लिन, अहिले फोर्सलाई मैले केही पनि अहिले छोडेर प्लस क्यू चार्ज इज मुभिङ इन एनी डाइरेक्सन, x डाइरेक्सन भनौं, मुभिङ विथ भेलोसिटी v by making an angle theta with the magnetic fields b सँग म्याग्नेटिक फिल्ड b सँग थीटा एंगल बनाएर b चाहिँ मोसनमा छ, अहिले v भेलोसिटीले प्रोपागेट गरिरहेछ भने तिनीहरू दुईटा बीचको एंगल कति छ, थीटा छ भने त्यो b म्याग्नेटिक फिल्ड र मोसन अफ द चार्ज पार्टिकल्स को जुन प्लेनमा लाइज भइरहेछन्, त्यो लाइज भइरहेको दुईटा प्लेनसँग ठ्याक्कै परपेन्डिकुलर भएर त्यसमा फोर्स एक्सर्ट भइरहेछ। त्यो यो ग्राफिकल रिप्रेजेन्टेसनबाट क्लियर हुन्छ है। यो ग्राफले के भनिरहेछ भने फेरि म एकचोटि क्लियर गर्न चाहन्छु, प्लस क्यू चार्ज इज मुभिङ विथ भेलोसिटी v र द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड इज b, द एंगल बिट्विन b एन्ड v इज थीटा। इट मे भेरी है। यो हाम्रो 0 डिग्री, 90 डिग्री, अरु कुनै डिग्रीमा है, कुनै हाम्रो 360 भित्र कुनै पनि डिग्रीमा यो चाहिँ भेरी भइरहेको हुन सक्छ है। तर एउटा क्वेशन एराइज हुन सक्छ के कुनै चार्ज पार्टिकल्सहरु म्याग्नेटिक फिल्ड भित्र छिर्ने बित्तिकै, जाने बित्तिकै केले फोर्स एक्सपिरियन्स गर्छ त?
अथवा कुन केसमा म्याक्सिमम फोर्स यसले एक्वायर गर्छ अथवा मिनिमम फोर्स एक्सपिरियन्स गर्छ त्यो कुराहरूको बारेमा हामी जानकारी गर्छौं यो ग्राफलाई एकदमै ध्यानपूर्वक हेर्न आवश्यक छ v एन्ड v को दुईटाको एंगल हो थीटा र त्यो प्लेनसँग परपेन्डिकुलरली फोर्स एक्ट भइरहेको छ त्यो कुरा यो ग्राफिकल रिप्रेजेन्टेसनबाट क्लियर हुन्छ अब हामी अगाडि बढ्छौं When an electric charge moves through the magnetic field V, the field exerts force on that charge. भनेको त्यो फिल्डको कारणले गर्दा म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि त्यो चार्जले फोर्स एक्सपिरियन्स गर्छ है यो अगाडि नै भनेको कुराहरू हो अब हामी फर्दर यसलाई अलि इलाबोरेट गरेर यसलाई एक्सप्लेनेसनको वेमा म प्रेजेन्ट गर्दै छु लेट अस कन्सिडर कुनै क्यू चार्ज छ त्यो अगाडि ग्राफमा पनि देखाएको कुरा हो मोभ्स विथ भेलोसिटी v मेकिङ एन एंगल थीटा विथ द म्याग्नेटिक फिल्ड थीटा सँग एउटा b र v ले थीटा एंगल चाहिँ बनाइराछ इन सच केस चार्ज एक्सपिरियन्स द म्याग्नेटिक फोर्स त्यो चार्जले एक्सपिरियन्स गर्ने हो है इफेक्ट भनेको त्यो चार्जले एक्सपिरियन्स गर्ने फोर्स हो भने कज द म्याग्नेटिक फिल्ड हो है दुईटा रिलेटिभ टर्म्सहरु हो र त्यो फोर्सलाई हामीले लरेन्ज फोर्स पनि भनिन्छ जस्तै म्याग्नेटिक फोर्सलाई हामी अर्को नामबाट भन्यौ भने लरेन्ज फोर्स अबदेखि हामी लरेन्ज फोर्स भनेर त्यसरी बुझ्न आवश्यक छ एक्सपेरिमेन्टली इट इज फाउन्ड दैट द म्याग्निट्युड अफ म्याग्नेटिक फोर्स जुन लरेन्ज फोर्स छ त्यसको म्याग्निट्युड के कुरामा डिपेन्ड हुन्छ त चार्जमा डिपेन्ड हुन्छ कि अथवा भेलोसिटीमा डिपेन्ड हुन्छ कि है अथवा स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्डमा डिपेन्ड हुन्छ कि अथवा त्यो एंगललाई भेरी गर्दाखेरि म्याग्नेटिक फिल्ड b र v को एंगललाई भेरी गर्दाखेरि त्यसमा त्यसको म्याग्निट्युडमा केही फरक पर्छ कि कसरी डिपेन्डेन्ट छन् एक अर्कामा त्यो कुराहरू हामी हेर्दै छौं ओके फर्स्ट पोइन्टमा छ डाइरेक्टली प्रोपोर्शनल टु द म्याग्निट्युड अफ चार्ज चार्जमा पनि डिपेन्ड हुँदो रहेछ कति कुलमको चार्ज छ त्यसमा पनि डिपेन्ड हुन्छ कि त्यो चार्ज पार्टिकलको नेचरमा पनि डिपेन्ड हुँदो रहेछ भन्नुको मतलब द म्याग्निट्युड अफ लरेन्ज फोर्स त्यसले फोर्स कति एक्सपिरियन्स गर्ने म्याक्सिमम एक्सपिरियन्स गर्ने कि मिनिमम एक्सपिरियन्स गर्ने कि भन्ने कुरा त्यसको म्याग्निट्युड अफ चार्जमा चाहिँ डिपेन्ड हुन्छ त्यो कुराहरू यहाँ क्लियर छ है डाइरेक्टली प्रोपोर्शनल टु द भेलोसिटी अफ चार्ज भेलोसिटी इन्क्रिज भयो त्यसमा फोर्स एक्युरेट चाहिँ बढी गर्छ त्यसले एक्सपिरियन्स बढी गर्छ र लेस भेलोसिटीमा मुभ भइराछ भने त्यसले फोर्स एकदमै कम एक्सपिरियन्स गर्छ त्यो कुरा क्लियर छ नम्बर 3 मा डाइरेक्टली प्रोपोर्शनल टु द स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड है कुनै म्याग्नेटिक फिल्डमा पनि त्यसको स्ट्रेन्थ एकदमै हाई स्ट्रेन्थ भएको म्याग्नेटिक फिल्डमा हामीले चार्ज पार्टिकललाई मुभ गरिराछौं भने इट एक्सपिरियन्स द मोर फोर्स लरेन्ज फोर्स है र 4 मा छ डाइरेक्टली प्रोपोर्शनल टु द साइन एंगल बिट्विन डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड एन्ड डाइरेक्सन अफ चार्ज पार्टिकल्स कुन डाइरेक्सनमा चार्ज पार्टिकल गइराछ कुन डाइरेक्सनमा म्याग्नेटिक फिल्ड गइराछ तिनीहरु बीचको एंगलले भने एकदमै ठूलो भाइटल रोल प्ले गरिरहेको हुन्छ दैट इज f इज डाइरेक्टली प्रोपोर्शनल टु द sin थीटा यहाँसम्म क्लियर छ हाम्रो चारवटा फ्याक्टर्समा डिपेन्डेन्ट छ यो लरेन्ज फोर्स अथवा म्याग्नेटिक फोर्स त्यो भनेको एउटा चार्ज हो एउटा भेलोसिटी हो अर्को स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड हो र अर्को भनेको एंगल बिट्विन म्याग्नेटिक फिल्ड v एन्ड द भेलोसिटी v जुन भेलोसिटीमा गइराछ त्यसको डाइरेक्सन सँगको एंगल सँग रिलेटेड छ ओके यसलाई सर एकचोटी हेरौं चारवटा फ्याक्टर्सहरु सारै इम्पोर्टेन्ट छन् ओके यो हामीले यो चारवटा रिलेसनलाई हामीले कम्बाइन गर्यो भने f इज डाइरेक्टली प्रोपोर्शनल टु q vv sin थीटा q vv sin थीटा भनेर हामीले इक्वल्स टु राख्यो यहाँ चाहिँ प्रोपोर्शनालिटी कन्स्टेन्टलाई हामीले हटाएर f इक्वल्स टु q vv sin थीटा इज द लरेन्ज फोर्स when the moving charge in a magnetic field कुनै म्याग्नेटिक फिल्डमा कुनै चार्ज पार्टिकल यदि मोसनमा छ भने त्यसले एक्सपिरियन्स गर्ने फोर्स भनेको f इक्वल्स टु q vv sin थीटा जसलाई हामी लरेन्ज फोर्स पनि भन्छौं यसलाई भेक्टर फर्ममा हामीले f इक्वल्स टु vv sin थीटा v क्रस b
है यो क्रस प्रोडक्टको रूपमा हामीले यसलाई भेक्टर फर्ममा पनि लेख्न सक्यो यो हाम्रो दुईटा प्रोडक्टहरु हामीले पढेकै छौं एउटा डट प्रोडक्ट र स्केलर प्रोडक्ट जसमा हामीले साइन आउने बित्तिकै यो क्रस प्रोडक्ट भएर आउने हो भने डट प्रोडक्ट भनेको कस अभियसली आइ नै हाल्छ है र बी जुन प्लेनमा छन् त्योसँग फोर्स चाहिँ परपेन्डिकुलरली एक्ट भइरहेको हुन्छ त्यो कुराहरु तल मेन्सन भइराछ है we see that F is perpendicular to the plane containing V and B. जुन प्लेनमा velocity र magnetic field lies छन् त्योसँग ठ्याक्कै perpendicularly force act भइरहेको हुन्छ त्यो कुराहरु यो यसको फिजिकल सिग्निफिकेन्स फिजिकल मिनिङ पनि यो क्रस प्रोडक्ट को त्यसरी आउँछ है र हामीले मैले अगाडि नै जोडिरहेको थिएँ कि कुनै चार्ज पार्टिकल्सहरु म्याग्नेटिक फिल्ड भित्र जाने बित्तिकै त्यहाँ रहने बित्तिकै हुने बित्तिकै कि यसले फोर्स एक्सपीरियन्स गर्छ त सुरुमा हाम्रो टपिकले के भनेको छ कुनै चार्ज पार्टिकल्सहरु छन् ती चार्ज पार्टिकल्सहरु म्याग्नेटिक फिल्डमा भयो भने तिनीहरुले फोर्स गेन गर्छन् फोर्स एक्सपीरियन्स गर्छन् फ्रम द म्याग्नेटिक फिल्ड यो भनेको छ भने अब केही कुराहरु स्पेशल केसेसहरु पनि छ त्यो कुराहरु जानेपछि अझै धेरै कुराहरु क्लियर हुन सक्छ फर्स्ट हो केस फर्स्टमा when theta equals to 180 or 0 degree, that is sin theta equals to 0. It is clear, है यसमा अप्ठ्यारो मान्नु पर्ने कुराहरु केही पनि छैन सिम्पल कुराहरु छ र यसले के भन्छ भने कुनै चार्ज पार्टिकल्सहरु हाम्रो यहाँ मेन कुरा भनेको चार्ज पार्टिकल्स र म्याग्नेटिक फिल्ड को कुराहरु छ चार्ज पार्टिकल्स र म्याग्नेटिक फिल्ड को जुन डाइरेक्सन छ तिनीहरु यदि प्यारलली अलाइन भए अथवा प्यारलली मिन्स 0 डिग्री र एन्टी प्यारलली मिन्स 180 डिग्री मा यदि तिनीहरु अलाइन छन् त्यसरी मुभ गरिराछ मोसनमै छ भने पनि त्यो बेलामा के हुन्छ भने sin theta angle between V and V is 0 it means force is 0 it means when the charged particles moves parallel with the direction of magnetic fields or anti-parallel with the direction of magnetic fields then there is no force it never experience the force कहिले पनि force experience गर्दैन यो possible है छैन hence the charged particles moving parallel or anti-parallel to the direction of magnetic field experience no force कुनै पनि charged particles मोसनमा हुने बित्तिकै त्यसले फोर्स एक्सपीरियन्स गर्छ भनेर भन्न मिल्दैन इट मीन्स चार्ज पार्टिकल्सहरु अरु कुनै एंगल बनाएर गयो भने इट एक्सपीरियन्स फोर्स बट when they are parallel or anti-parallel then never experience the force यो कुरा यो फर्स्ट केसले भन्छ यसलाई एकदमै सम्झिनु पर्ने आवश्यक हुन्छ अ सेकेन्ड केसमा छ when theta equals to 0 sin 90 equals to 1 theta equals to 0 ले के इन्डिकेट गरिरहेछ भन्दाखेरि when the charged particles are moving and by making an angle 90 degree or perpendicularly moving with the direction of magnetic field कुनै magnetic field सँग एकदमै perpendicularly charged particles हरु मुभ गरिरहेछन् एउटा कुनै प्लेन छ त्यो प्लेनमा सपोज त्यहाँ म्याग्नेटिक फिल्ड हरु मुभ गरिरहेछ त्यो प्लेन सँग ठ्याक्कै 90 डिग्री गराएर कुनै चार्ज पार्टिकलहरुलाई यदि मुभ गरायो भने obviously it experience the maximum force sin 90 equals to 1 F equals to QBB is the maximum force भनेको कुनै पनि चार्ज पार्टिकललाई यदि मैक्सिमम फोर्स त्यसलाई एक्सपीरियन्स गराउन मन छ भने we have to propagate or we have to move the charged particles by perpendicularly with the direction of magnetic field सँग हामीले perpendicularly चाहिँ पठाउन आवश्यक छ त्यो कुराहरु यहाँ क्लियर छ hence the charged particles moving perpendicular to the direction of magnetic field experience maximum force more force है it means parallel मा छ anti parallel मा कुनै charged particleहरु मोसन मा छन् भने it experience zero force is never experience force or no force experience र कुनै चार्ज पार्टिकल्सहरु परपेन्डिकुलरली म्याग्नेटिक फिल्ड सँग मुभ गरिराछन् भने त्यो बेलामा इट एक्सपीरियन्स द म्याक्सिमम फोर्स सो हामीले कुनै पनि चार्ज पार्टिकललाई यदि फोर्स म्याक्सिमम गराउने हो भने हामीले केमा पठाउनु पर्ने भयो त परपेन्डिकुलरली पठाउनु पर्ने भयो यो सेकेन्ड केसले त्यो कुराहरु म्याथमेटिकली क्लियर बनिरहेछ केस थर्ड
when b equals to 0, it means the charged particle are in rest, स्टेशनरी कन्डिसनमा छन्। त्यो चार्ज पार्टिकल्सहरूलाई हामीले के गर्दैछौँ भने मोसनमा, हामी टपिकले भनिरहेछ मुभ, अहिले हाम्रो यो केसले के भनिरहेछ भने द चार्ज पार्टिकल इज एट इन रेस्ट, इट मिन्स b0 mathematically force 0, f equals to q vb sin theta, it means the b0, it means force is 0। कुनै पनि चार्ज पार्टिकल्सहरू रेस्टमा छन् भने त्यो रेस्टमा भएको पार्टिकल्सहरूले चाहिँ कुनै पनि एकदमै हाई स्ट्रेन्थ भएको म्याग्नेटिक फिल्डमा हामीले लगाएर राख्दा पनि कुनै फोर्स एक्सपिरियन्स हुँदैन। सो कुनै पनि चार्ज पार्टिकललाई यदि फोर्स एक्सपिरियन्स गराउने हो भने 90 डिग्रीमा पठाउने र मुभ गराउने, इट मिन्स रेस्टमा छ भने कुनै पनि फोर्स एक्सपिरियन्स गर्दैन, त्यो चार्ज पार्टिकल्सले गेन गर्न पोसिबल छैन। त्यो म्याथमेटिकली यहाँ क्लियर छ। केस 4 मा छ when q equals to 0, यदि चार्ज पार्टिकल्सहरू 0 छन्, इट मिन्स q equals to 0 means the इलेक्ट्रिकली न्यूट्रल पार्टिकल्सहरू, त्यो न्यूट्रल पार्टिकल्सहरूलाई कुनै चार्ज पार्टिकलमा चार्जलेस पार्टिकल्सहरू, इलेक्ट्रिकली न्यूट्रल पार्टिकल्सहरूलाई यदि कुनै हाई म्याग्नेटिक फिल्ड स्ट्रेन्थ, हाई स्ट्रेन्थ भएको म्याग्नेटिक फिल्डबाट एकदमै हाई स्पिडमा पठाउनुस्, त्यसले कुनै पनि म्याटर गर्दैन, इट मिन्स इट डज नट एक्वायर और एक्सपिरियन्स फोर्स है। यो केस नम्बर 4 ले त्यो कुराहरू क्लियर गरिरहेछ कि f equals to 0। Hence the chargeless neutral particles moving and the magnetic field experience no force। कुनै पनि चार्जलेस पार्टिकल्सहरूलाई एकदमै हाई स्ट्रेन्थ भएको म्याग्नेटिक फिल्डमा पनि पठाउँदा पनि यसले कहिल्यै पनि फोर्स एक्सपिरियन्स गर्न सक्दैन। यो म्याथमेटिकली क्लियर कुरा भइहाल्यो। केही सर्ट क्वेशनहरू छ योसँग रिलेटेड। अन्डर व्हाट कन्डिसन डज अ चार्ज affect a magnets? An electron is not deflected in passing through the certain region. Can we be sure that there is no magnetic field in the region? Explain. Does a charged particles moving through a magnetic field experience force? Express with the conditions maximum and minimum force it experience. जस्तै म 3 बाट डिस्कस गर्दै जान्छु। कुनै पनि चार्ज पार्टिकल्स मुभिङ, यो वर्ड चाहिँ एकदम दिमागमा राख्नुपर्छ। द डज चार्ज पार्टिकल मुभिङ भने चाहिँ मुभिङ गर्यो भने त्यसले के फोर्स एक्सपिरियन्स गर्छ कि सधैँ गर्छ त मुभ गर्ने बित्तिकै भनेको नो। कुनै पनि चार्ज पार्टिकल्सहरू म्याग्नेटिक फिल्डमा मोसनमा आउने बित्तिकै त्यसले फोर्स एक्सपिरियन्स गर्छ भन्ने कुनै ग्यारेन्टी छैन। किन छैन भने यदि मोसनमा छ तर ती चार्ज पार्टिकल्सहरू म्याग्नेटिक फिल्डसँग प्यारलली और एन्टी प्यारलली मुभ भइरहेछ भने इट नेभर एक्सपिरियन्स द फोर्स। हामी नर्मल्ली चार्ज पार्टिकल्स कुनै एउटा म्याग्नेटिक फिल्ड, हाई स्ट्रेन्थ म्याग्नेटिक फिल्डमा मोसनमा छ, मुभ गरिरहेछ भने यसले फोर्स एक्सपिरियन्स गर्छ भन्छौँ। तर अलि भित्र हामी यदि डेप्थमा गएर बुझेर भने पनि सधैँ यो पोसिबल छैन। त्यो केस भनेको के हो, एन्टी प्यारलल अथवा प्यारलली कुनै चार्ज पार्टिकल्सहरू मुभ गरिरहेछन् भने त्यो बेलामा फोर्स त्यसले एक्सपिरियन्स गर्न पोसिबल छैन। सो एक्सप्रेस्ड विथ कन्डिसन्स भनेको छ, यो कन्डिसन्स भनेको त्यही एन्टी प्यारलल र प्यारललको अगाडि मैले जुन कुराहरू भने त्यो कुराहरू लेख्नु पर्यो। र म्याक्सिमम कुन बेलामा हुन्छ, म्याक्सिमम हुन्छ when the charged particles moving perpendicularly with the direction of the magnetic field. In that time it experiences the maximum force, and minimum force कुन बेलामा त्यसले force experience गर्छ। The no force minimum means no force experience when the charged particles moving parallelly or anti-parallelly with the direction of magnetic fields भनेर कुरा बुझ्नुपर्छ। 1 to 3 को लगभग केही खालको सिमिलरिटिज एन्सरहरू छ। An electron is not deflected in the passing through the certain region. एउटा कुनै चार्ज पार्टिकल छ, चार्ज पार्टिकल्सलाई एउटा कुनै रिजनबाट, रिजन मिन्स एउटा म्याग्नेटिक फिल्ड पनि हुन सक्छ, त्यो म्याग्नेटिक फिल्डलाई इन्डिकेट गर्न खोजा हो यो रिजनले। त्यो चार्ज पार्टिकलहरू कुनै रिजनमा इन्ट्री गरे तर दे आर नट डिफ्लेक्टेड मिन इट मिन्स दे आर नट एक्सपिरियन्स्ड द फोर्स एक्सपिरियन्स गरेको भए पो डिफ्लेक्ट गर्छ र तिनीहरू डिफ्लेक्ट गरिरहेको छैन कि इट मिन्स त्यहाँ चाहिँ म्याग्नेटिक फिल्ड छैन त भनेर हामीले के कन्क्लुजन ड्रा गर्न सक्छौं, त्यो पनि हुँदैन। कुनै चार्ज पार्टिकलहरू मुभ गरिरहेछन्,
त्यो मुभ गर्दाखेरि डिफ्लेक्टेड नहुनुको कारण म्याग्नेटिक फिल्ड नभएर मात्र होइन कि ती चार्ज पार्टिकल्सहरू प्यारलली एन्ड एन्टी प्यारलली गइरहेछन् कि अथवा कुनै चार्जलेस पार्टिकल्स गइरहेछ कि त्यो कुराहरू पनि हेर्न पर्ने हुन्छ। यो कुराहरूलाई हामीले एक किसिमले एक्सप्लेनेसन गर्न आवश्यक छ। एउटा न्यूमेरिकल छ, an electron beam moving with a velocity of 10 to the power 6 meter per second moves through the uniform magnetic field of 0.1 Tesla, which is perpendicular to the direction of the beam. यहाँ एउटा क्लियर छ, which is perpendicular almost धेरै योसँग रिलेटेड न्यूमेरिकलहरुमा perpendicular नै हुन्छ अथवा इट एक्सपिरियन्स त यसको ठाउँमा म्याक्सिमम फोर्स एक्सपिरियन्स गर्छ यो बेलामा भनेर पनि सोध्न सक्छ। इट मिन्स दिस परपेन्डिकुलरली चाहिँ चार्ज पार्टिकलहरु मुभ गरिरहेछन् विथ द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड भनेर बुझ्न पर्ने हुन्छ। क्याल्कुलेट द force on an electron. Electron is the charged particle, negatively charged particle. So if the electron charge is 1.6 into 10 to the power minus 19 coulomb. यसलाई हामीले यो भ्यालु चाहिँ इलेक्ट्रोनको यो नदिन पनि सकिन्छ, कुनै कुनै न्यूमेरिकलहरुमा यो नदिन पनि सक्छ किनकि यो हामीलाई मेमोराइज हुने कुरा हो। यहाँ चाहिँ क्लियरली दिएको छ। यहाँ चाहिँ यो अगाडि हामीले जुन खालको f equals to q vv sin theta को टर्म्सबाट गर्यौ, EQ is for the overall representation of the charge, but for the electrons just replace Q by E. E means the charge of the electrons, Q means the charge of the charged particles. Q means the charge, कुनै charge हो, कुनै charge particleहरुको charge भनेर overall generalized गरेर Q use गरिरहेछ। हामीले यहाँ E use गर्दा पनि हुन्छ, E गर्दा अझै बेटर किन इलेक्ट्रोनको लागि charge particle of electron E भनेर हामीले डिनोट गर्ने र Q लेख्दा पनि एकदमै प्रब्लम हुँदैन है। त्यसैले हामीले यसलाई चाहिँ हामीले एउटा हिन्टको रूपबाट f equals to q v sin theta र यो चार्ज पार्टिकलहरु परपेन्डिकुलरली गइराछ भन्नुको कारणले गर्दाखेरि थीटाको भ्यालु कति भयो त obviously भने परपेन्डिकुलरली डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड र द मोसन अफ द चार्ज पार्टिकल्स तिनीहरुको दुईटा कसरी लाइज भइराछन् परपेन्डिकुलरली लाइज भइराछन्। इट मिन्स थीटा इज 90 डिग्री। q v equals to sin theta equals to 1 भयो, sin 90 equals to 1 भएर आयो। इट मिन्स f equals to q v v चार्ज हामीले त्यसलाई सब्स्टिट्युट गरौँ, v भेलोसिटी अलरेडी यहाँ क्लियर छ, एसआई युनिटमै छ, कन्भर्सन पनि परेन र म्याग्नेटिक फिल्डको स्ट्रेन्थ पनि यहाँ दिएको छ 0.1 टेस्ला। यसलाई हामीले सब्स्टिट्युट गर्यो भने we get the answer 1.6 into 10 to the power minus 14 न्यूटन्स है। यसरी चाहिँ हामीले यस्तो खालको न्यूमेरिकलहरु एक्जाममा पनि कहिलेकाहीँ सोधेको कारणले गर्दाखेरि योसँग रिलेटेड मात्रै अरु क्वेशनहरु पनि छ, हामीले बिस्तारै ती क्वेशनहरु सल्भ गर्दै जान्छौं। ओके, अरु कुनै क्वेशनहरु छ भने मलाई शेयर गर्ने। कुनै सर्ट क्वेशनहरुको प्राय जसो सर्ट क्वेशनहरु यो पार्टबाट सोध्न चाहिँ ती केसेसहरु छ, 4-5 वटा केसेसहरु एउटा त्यहाँ छुटेको होला सायद। जस्तै म्याग्नेटिक फिल्ड 0 भयो भने, म्याग्नेटिक फिल्ड 0 भयो भने कति फोर्स एक्सपिरियन्स गर्छ भन्दा इट नेभर एक्सपिरियन्स द फोर्स बिकज b इक्वल्स टु 0 त्यहाँ लगभग नल बराबर छ, म्याग्नेटिक फिल्ड नै छैन भने चार्ज पार्टिकल एकदम हाई स्पिडमा त्यहाँबाट ड्रिफ्ट भयो भने त्यसले चाहिँ कुनै पनि फोर्स एक्सपिरियन्स गर्दैन। त्यो पोइन्टहरु छुटेको छ, त्यसलाई बुझ्ने कुरा सामान्य कुराहरु छ। ओके, थ्यांक यू। ओके, म नेक्स्ट टपिक चाहिँ यो डिस्कस गर्छु नेक्स्ट क्लासमा। एउटा फोर्स अन अ करेन्ट क्यारिङ कन्डक्टर हामीले एउटा सिम्पल चार्ज पार्टिकल्सको एउटा इलेक्ट्रोनको हामीले फोर्स कति एक्सपिरियन्स गर्छ भनेर हामी निकाल्यो। अब हामी पढ्ने भनेको फोर्स अन अ करेन्ट क्यारिङ कन्डक्टर। एउटा करेन्ट क्यारिङ कन्डक्टर एउटा कन्डक्टर छ, यहाँ क्लियरली देखिएको छ, इन्क्लाइन भएर सर्टेन एंगल थीटामा इन्क्लाइन भएर म्याग्नेटिक फिल्डसँग इन्क्लाइन भइराछ। त्यो कन्डक्टरबाट आई करेन्ट चाहिँ फ्लो भइराछ भने यो पुरै यो कन्डक्टरले कति फोर्स एक्सपिरियन्स गर्छ भनेर हामी नेक्स्ट क्लासमा पढ्छौं र यसको लागि बेसिक
लेभल भनेको हाम्रो त्यो मुभिङ चार्ज इन अ म्याग्नेटिक फिल्डलाई चाहिँ युज गरेर हामी अब आउने डेरिभेसनहरूलाई अगाडि बढाउँछौँ। ओके, ल अब नेक्स्ट क्लासमा चाहिँ हामी भेट्छौँ।